आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा iOS चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। कम्युनिस्टहरूको डिक्सनरीमा सबैभन्दा बढी दोहोरिने दुई शब्द छन् जनता र जनजीविकाका सवाल, जसको राजनीतिक अर्थ हो कम्युनिस्टहरूको मुख्य प्राथमिकता पद, सत्ता, शक्ति होइन, जनता र तिनका समस्याहरू हुन्। तर नेपालका कम्युनिस्टहरू अपवाद पर्छन्। बोलीमा जनताका कुरा गर्छन्, व्यवहारमा पद, शक्ति र सत्ताको युद्ध लड्छन्। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी यस्तै कारण कैयौँ पटक फुट्दै आएको छ। यस्तै फुटको नयाँ दृश्य अहिले सत्तारूढ दल नेकपाभित्र देखिँदैछ। 2074 सालको चुनावमा राजनीतिक स्थिरता एवं जनता र मुलुकको समृद्धिको सपना बाँडेर दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र बीच चुनावी गठबन्धन भएको थियो। त्यही नाराले चुनावमा बहुमत आएपछि पार्टी एकता समेत गरेको नेकपा अहिले शीर्ष नेताहरू बीच पदीय भागबण्डा नमिलेर फुटको सङ्घारमा पुगेको छ। 2 वर्ष अघि आफैले गरेको प्रतिबद्धताको बर्खिलाप प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव नेपाल लगायतका नेताहरू पदको लडाईँमा छन्। कम्युनिस्ट पार्टीका नेताहरू आफ्नै सरकार ढाल्ने र जोगाउने खेल यस्तो बेलामा खेलिरहेका छन् जुन बेला जनता कोरोना भाइरसको विश्वव्यापी महामारीबाट मरिरहेका छन्। सङ्क्रमणको जोखिमले आतंकित छन्। बाढी, पहिरो तथा डुबानले जनधनको व्यापक क्षति भएको छ। सलहका कारण किसानहरूका खेतीबारी नाङ्गिएका छन्। नागरिकहरू भोकै मर्ने स्थिति छ र अर्थतन्त्र चौपट भएको छ। नागरिकहरूमाथि एकै पटक आइपरेका यस्ता तमाम समस्यामाथि एक दिन पनि सत्तारूढ दल नेकपालाई छलफल गर्ने फुर्सद छैन। पछिल्लो 2 महिना यता त बालुवाटार, खुमलटार र कोटेश्वरमा नेताहरूका दिनौँ भेला चलिरहेका छन्। एकले अर्कालाई कसरी सिद्ध्याउने योजनामा नेताहरू घन्टौँ बहस गरेर बिताइरहेका छन्। जनताहरू चरम सङ्कटमा परेका बेलामा शासकीय नेतृत्वमा रहेको दल र तिनका नेताहरू किन यो हदसम्म गैर जिम्मेवार बनिरहेका छन्? 2 वर्ष अघि गरेको राजनीतिक स्थिरता र समृद्धिको प्रतिबद्धता के सत्ता प्राप्तिका लागि मात्र थियो? पदीय भागबण्डाको खेलले मुलुकलाई नै बन्धक राख्नु अपराध नै होइन र? जनता भनेर भाषणमा फलाक्ने कम्युनिस्ट नेताहरूको प्राथमिकतामा आज जनता कहाँ छन्? के नेकपा फुटाउन देशी विदेशी शक्तिहरूको भूमिका छ? छिमेकी भारत, चीन र राष्ट्रपति जस्तो संस्था किन नेकपा भित्रको आन्तरिक विवादमा मुच्छिने स्थिति आयो? नेकपा भित्रको विवाद के कारणले उब्जिएको हो र अब यो कहाँ पुगेर टुङ्गिन्छ? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि नेकपाका सचिवालय सदस्य तथा प्रवक्ता एवं पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई। नारायण काजीजी, टफ टकमा स्वागत छ। धन्यवाद। तपाईँलाई त ठिक छ? ठिक छु। ठिक छैन कि जस्तो लागेको छ। पार्टीलाई त सन्चो छैन नि, होइन? पार्टीमा केही समस्याहरू छन्। समस्या मात्रै भन्नुभन्दा नि सङ्कटको स्थितिमा पनि पार्टी छ, यो कुरा लुकेको छैन। तर हामी समस्याहरूलाई समाधान गर्दै सङ्कटलाई सकारात्मक निकास दिएर यो पार्टीलाई एकताबद्ध गर्ने, यो पार्टीलाई एकतालाई सुदृढ पनि गर्ने, यो पार्टीले नेपाली समाजमा जे गर्ने लक्ष्य राखेको छ त्यो पुरा गर्ने, त्यसको निम्ति पार्टीको यथास्थितिमा रूपान्तरण गरेर परिवर्तन गरेर अगाडि बढ्ने ठाउँमा हामी पुग्छौँ। धेरै मान्छेले के भन्छन् भने पार्टीलाई चाहिँ अब क्यान्सरै लाग्यो र क्यान्सर लाग्दाखेरि शरीरको प्रिय अङ्ग सबै गुमाउनुपर्छ भनेर टिप्पणी गर्छन् साथीभाइहरू। त्यस्तो केही हुँदैन। यहाँ धेरै स्वाभाविक रूपमा चिन्ता चाहिँ छ, किनभने सामान्य भइदिएको भए त सरल ढङ्गले समाधान भइहाल्थ्यो। हामी उतार चढावको बिचमा छौँ, होइन?
विभिन्न खालका जिगज्यागहरू देखा परिराखेकै छ। त्यसकारणले पार्टी चाहिँ विभाजन पो हुने हो कि फुटमा पो बदलिने हो कि त्यो खतरा चाहिँ शून्य भइ नसक्या हो कि भन्ने चिन्ता र चासो हुनु स्वाभाविक छ। यो खालि हाम्रो पार्टीको वा कम्युनिस्ट आन्दोलनको शुभेच्छुकहरूलाई मात्रै होइन, नेपाली समाजको सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य चाहिँ हासिल भएको देख्न चाहने आम नागरिकलाई पनि यो पार्टीहरू चाहिँ फुट्ने काम चाहिँ नहोस् है, राष्ट्रिय पार्टीहरू भन्ने चिन्ता छ। त्यो चिन्तालाई म चाहिँ कदर गर्छु। त्यो चिन्ता शून्य स्तरको हो भन्न त म भन्दिनँ, तर यो पार्टी फुट्नै मिल्दैन, यो पार्टी फुट्न दिँदैन, यो पार्टी फुट्दैन। सामान्यतः अब यो नेताको बोली भयो, तर यस्तो क्रिटिकल अवस्थामा चाहिँ अलिकति क्रिटिकल रिभ्यू पनि जरुरी हुन्छ होला, अलिकति इमान्दारीपूर्वक अभिव्यक्ति पनि इम्पोर्टेन्ट हुन्छ होला। कति कुराहरू त्यसले रिफ्लेक्ट गर्दाखेरि तपाईँ आफ्नै पार्टीभित्रका केही साथीहरूलाई पनि सहयोग पुगोस् भन्ने मेरो आजको आशय हो। आज तपाईँसँग संवाद सुरु गर्नुभन्दा अगाडि म 2 वर्ष अगाडि तपाईँसँग टफ टक गर्दाखेरिको केही क्लिपबाट सुरु गरौँ आजको संवाद। एउटा शक्तिको रूपमा लामो कालसम्म जतिसुकै जसले उपेक्षा गर्न खोजे पनि माओवादी रहिरहन्छ भन्ने निष्कर्षमा पुग्न बाध्य भयो। दोस्रो कुरा के भयो भने नेपालमा जुन संविधान बनाएको छ त्यो संविधानको चुनाव प्रणाली र शासकीय स्वरूप जस्तो छ त्यसले गर्दाखेरि चाहिँ यदि माओवादीलाई उपेक्षा गर्ने हो, अवमूल्यन गर्ने हो भनेदेखि एमालेको हातमा कहिले सरकार जान सक्दैन भन्ने पनि उसले बुझ्यो। हामीले जनतालाई त समृद्धि दिनु पर्यो, सामाजिक न्याय दिनु पर्यो, समाजको आधार निर्माण गर्नु पर्यो। यसको निम्ति पार्टी एकता। दुईटा पार्टी त्यसरी मिलिरहँदाखेरि अथवा एकीकरण हुँदै गर्दाखेरि अरू आन्तरिक केही सहमतिहरू त भएको होला नि, को अध्यक्ष हुने, को कसरी बस्ने होइन। त्यसमा हामीले लुकाउनु पर्ने कुरा केही पनि छैन। हामी के गर्छौँ भने अब सरकार र पार्टी नेतृत्वको चाहिँ आलो पालो एउटा कालसम्म हामी जान्छौँ। हाम्रो एउटाले सरकार बनाउने भयो पहिला भने आधा समय अर्कोले सरकार बनाउने दिशातिर जान्छ। त्यो एउटाले सरकारको नेतृत्व गरेर त्यो अवधिमा चाहिँ अर्को पार्टीकोले चाहिँ पार्टीको नेतृत्व गर्छ, अनि अर्को पार्टीकोले फेरि सरकार सम्हाल्दाखेरि पहिला सरकार सम्हाल्नेले पार्टीको नेतृत्व गर्छ। एक अवधि हामी त्यसरी जान्छौँ। त्यसपछि त पार्टी विधिसम्म ढङ्गले अगाडि बढ्छ, अनि विधिसम्म ढङ्गले अगाडि बढेपछि त संस्थागत जे निर्णय हुन्छ त्यो अनुसार अगाडि बढ्छ। त्यो पदको लागि हेरेर पार्टी एकता गरे हामीले त समाजवाद निर्माणको आधारलाई केन्द्रबिन्दुमा राखेर। अहिले यत्रो ठुलो राजनीतिक परिवर्तन त भयो, राजनीतिक परिवर्तन चाहिँ स्थायित्व भएन, त्यसले भ्रष्टीकरण बढेर गएको छ। त्यसकारणले यो भ्रष्टीकरण रोकौँ, स्थायित्व दिउँ, समृद्धिको दिशातिर त्यसलाई लैजाउँ, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाऊँ र त्यसले समाजवादको आधार तयार गर्छ। त्यसको निम्ति पार्टी एकता। त्यो अझ वेग भयो, त्यसमा अझ ब्रेकडाउन, अझ फोकस हुन सक्नुहुन्छ। हामी शासकीय स्वरूप परिवर्तन गर्न चाहन्छौँ, त्यो पनि हाम्रो तफसिलको एजेन्डा हो, एउटा महत्त्वपूर्ण तर त्योभन्दा तलको एजेन्डा हो। त्यसको लागि शासकीय स्वरूपमा पनि परिवर्तन हाम्रो सहमतिको एउटा एजेन्डा हुनसक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख एउटा एजेन्डा हुनसक्छ। तर मुख्य कुरा त थिम के हो त हाम्रो पार्टी एकता किन गरे होइन? यो थिमको भाषण त एकदम धेरै भयो। मलाई एक्सनमा चाहिँ अन्तर पर्ने कुराहरू एक्सनै त्यही हो। एउटा यो भयो, वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने, वामपन्थी जनमत बहुमतको सरकार बनाउने, स्थायित्वको दिशातिर लैजाने, सामाजिक आर्थिक रूपान्तरण, जनमुखी सामाजिक आर्थिक रूपान्तरण गर्ने, त्यसले चाहिँ समाजवादको आधार तयार पार्छ। बस राजनीतिमा त तपाईँहरू यति धेरै व्यक्तित्व टकराव छ, यति धेरै महत्त्वाकांक्षा छ होइन? आफै पार्टीहरू, तपाईँहरूको आफ्नै पार्टी पनि तपाईँको आफ्नो पार्टी सम्झिनुहोस् र त्यतिखेरको तत्कालीन नेकपा माओवादी एकीकरण हुँदाखेरिको घटनाक्रम सम्झिनुहोस्। तपाईँ रहनुभयो, तपाईँका साथीहरू 2006 साल यता कम्युनिस्ट पार्टीको फुट हेर्नु हो भने जुट्ने भन्दा फुट्ने क्रम बढी छ। त्यो सबै हेरे भने पहिले फुट्यो, कम्युनिस्टले फुट्न बाहेक केही पनि जाने छैन भने भयो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सकिङ न्युज राष्ट्रलाई र कम्युनिस्ट आन्दोलनलाई दियौँ कि अब यत्रो ठुलो एकता भयो कि नेपालका कम्युनिस्ट जति सबै ठाउँ आउँछन्। हो, अब मैले मेरा दर्शकलाई एउटा विश्वास गर्ने आधार त दिनुहोस्, तपाईँहरू कसरी मिल्दै हुनुहुन्छ, तपाईँहरूको स्वभाव त ती दर्शकले देखेका छन् अथवा नेपाली जनताले देखेका छन्। आज यता भोलि उता त्यति धेरै महत्त्वाकांक्षा, त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ? केही त्यस्तो होइन गाइडलाइन्स बनाउनु निश्चित रूपमा त वामपन्थी जनमत प्रष्ट छ होइन, तर चाहिँ हामी छुट्टै बसेका कारणले त्यो जनताले दुःख पाउनु पर्ने, हामी कम्युनिस्ट भनिरहने, सधैँ कम्युनिस्ट नेता भनिरहने, कम्युनिस्ट पार्टी चलाइरहने छैन। 30 लाख युवाहरू चाहिँ खाडी मुलुक र मलेसियामा छन्, अनि हामी चाहिँ क्रान्तिको ठुल्ठुलो कुराकानी गर्छौँ,
तिनलाई देशभित्र चाहिँ रोजगारी दिन सक्दैनौ भने होइन म के अर्थ भयो? त्यता त म जान्दै जान्न, त्यो त सबै गफै भएको छ नारायण। होइन, अहिलेसम्म गर्नै पर्छ अब। त्यो त अहिलेसम्म गफै भएको छ। तपाईहरुले आफ्नो व्यक्तिगत दुनो सोझ्याउने भन्दा बाहेक नेपाली राजनीतिले आम जनताको चुलो चौकोसम्म अथवा उसको जीवनशैलीमा तात्विक त्यस कारणले त परिवर्तन गर्नु पर्यो। भ्रष्टाचार चरम छ, नेताहरूका मात्रै पेट बढेछन्, गरिब जनताले खान पाएको। राजनीतिमा त्यसकारण शुद्धिकरणको आवश्यकता छ। राजनीतिक स्थायित्व पनि मैले त्यही भएर लार्जर प्रवृत्तिको कुरा के गरिरहेको छु भने यति धेरै महत्त्वाकांक्षा, यति धेरै व्यक्तित्व टकरावमा गुज्रिरहेका नेताहरू अथवा व्यवस्थापन गर्नुपर्छ, तिनलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने मेरो प्रश्न हो। फ्ल्यासब्याक भन्छ नि, के सम्झिनु भयो? मैले जे भनेको थिएँ त्यो कुरा सही थियो, सही छ, त्यही दिशामा पार्टी जानुपर्छ, अर्को कुनै उपाय छैन। अझै पनि सही छ भन्नु? एकदम सही छ। आज घटनाक्रमले देख्दाखेरि चाहिँ त्यस बेला तपाईँले पार्टी पदका लागि एकता हो र पदका लागि काहीँ हुनसक्छ र यो समाजवाद, समृद्धि, राजनीतिक स्थायित्व, भ्रष्टाचार न्यूनीकरणका लागि भन्नुभएको थियो नि, आजको दिनमा भनिदिनुहोस् त। एकदम सही। ठ्याक्कै के? अहिले पनि त्यही हो। अहिले हामीले चाहिँ होइन समाजवाद उन्मुख छ, समृद्धि आयो मुलुकमा, राजनीतिक स्थायित्व छ, भ्रष्टाचार कम भयो, के भयो? त्यसै कारणले त म भन्दैछु अहिलेको हाम्रो बहस तपाईँले त्यही भनेको कुरातिर छ। हामी समीक्षा गर्ने सन्दर्भमा बहस उठ्यो कि हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन भयो, यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्नु पर्यो, सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य पुरा गर्नु पर्यो र समाजवादको आधार तयार पार्नु पर्यो। त्यसको निम्ति पार्टी एकता भने हो नि, मैले त्यही कुरा पहिला पनि भनेको छु। त्यसरी हेर्दाखेरि फन्डामेन्टल दुईटा कुरा हामीले तपाईँकै प्रश्नमा आउँदैछु म। फन्डामेन्टल दुईटा कुरामा डिपार्चर गरौँ त भनेर हामीले हेरौँ। एउटा चाहिँ कमसेकम कम्युनिस्टको यत्रो बहुमतको सरकार आएपछि पोइन्टमा भनिदिनुहोस् डिपार्चर केमा भयो? 1 2 3 4 डिपार्चर भयो कि भएन भने त्यसैमा बहस हो अहिले कि चाहिँ हामीले संविधान कानुन नियमअनुसार हुने काम भन्छु नगराइकन र घुस नखाइकन गर्ने ठाउँमा पुर्याइको पुर्याएनौँ। सुशासनको कोणबाट, विकासको कोणबाट। हैन फेरि प्रश्न नराखौँ तपाईले। हैन मैले त पुर्यायो कि पुर्याएन भने पुर्यायो, मैले तपाईँलाई सोध्छु। पुर्याउन सकिएन र त बहस भइरहेछ अहिले, ठ्याक्कै कुरा हो। तर मैले भने तपाईँले पुँजीगत खर्च क्रियान्वयनको क्षमता विकास नगरिन फेरि तपाईँलाई सजिलो बनाइदिनु, त्यो बजेटमा विकास हुँदैन। त्यहाँ पनि हामीले चाहिँ असारे विकास र चाहिँ 40-50% भन्दा बढी विकास खर्च गर्न सकेनौँ पनि। फन्डामेन्टल कुरामै डिपार्चर गर्न सकेका छैनौँ। त्यसो भएपछि सामाजिक न्याय क्षेत्रको समृद्धिको कुरा हुँदैन। म चाहिँ टकटक हेर्ने दर्शक श्रोतालाई यो अन्तर्वार्ता, यो 48 मिनट लामो अन्तर्वार्ता 2074 साल असोज 18 गते, 2 वर्ष पुगेर अब 3 वर्ष लाग्छ। 3 वर्ष अगाडि पार्टी एकीकरणको प्रक्रियामा जाँदाखेरि तपाईँले भनेका, तपाईँले विश्वास गरेका कुराहरू हुन्। तपाईँले मैले व्यक्तिगत रूपमा आक्षेप लगाइरहेको छैन। तपाईँले त्यतिखेर यो राखेको विश्वास, तपाईँ अलिक बढी उत्साहित हुनुभयो, अलिक बढी उत्तेजित हुनुभयो, अलिक बढी आशा गर्नुभयो कि यो स्वाभाविक प्रक्रिया हो, इमान्दार भएर भनिदिनुहोस् मात्रै भने। तपाईँ खुसी हुनुहुन्छ आजको प्रक्रियासँग? त्यही तपाईँले भनेको अहिले ठिकै म त्यही पोइन्टमा आछु। अहिले तपाईँले भन्नु हो नि, तपाईँले भनेकै कुरा समाजवादको बारेमा, सामाजिक न्याय सहितको समृद्धिको बारेमा, यो चाहिँ विधि पद्धतिको बारेमा जो कुरा भयो त भन्नुहुन्छ नि, त्यो धोका भयो। अहिले हाम्रो धोका भयो नभनौँ, त्यसमा जसरी जानुपर्ने हो हामीले त्यही गम्भीर समीक्षा गर्नु आवश्यकता भयो। त्यसैले अहिले हाम्रो बहसै 3टा कुरामा छ के। हैन समीक्षा त सही ट्र्याकमा पनि हुँदा पनि हुनसक्छ, नहुँदा पनि हुनसक्छ। अहिले चाहिँ सही ट्र्याकमा जसरी जानु पर्थ्यो पार्टी पनि गएन, पार्टीको निर्देशनमा सरकार जसरी चल्नु पर्थ्यो त्यसमा पनि अपेक्षा गरे अनुसार प्रभावकारी हुन सकेन भन्ने त अहिले बहस भएको हो। त्यसैले यसलाई व्यक्तिको पदको लेनदेनमा जो सीमितीकरण गर्न खोजिएको छ त्यो गलत हो। यहाँ बहस कहाँ छ भने विचार र नीतिको आधारमा पार्टी चल्यो कि चलेन र सरकार चल्यो कि चलेन, अथवा यसो भनौँ विधि र पद्धतिको आधारमा पार्टी चलेको छैन, संस्थागत ढङ्गले चल्यो कि चलेन, सरकार चाहिँ पार्टीको मार्गनिर्देशनमा चल्ने विधि अन्तर्गत चल्यो कि चलेन, र कम्युनिस्ट मूल्य मान्यता र प्रगतिशील मूल्य मान्यता संस्कृतिको आधारमा हाम्रो सरकारका मन्त्रीहरूको वा सबैको आचरण र हाम्रो नेता कार्यकर्ताको आचरण भयो कि भएन भन्दाखेरि गम्भीर रूपले होइन हामीले सोच्न पर्ने ठाउँमा पुग्यो है। त्यस्तो भइराखेको छैन। विचार नीतिलाई प्राधान्यता दिने, विधि र पद्धतिलाई प्राधान्यता दिने, कम्युनिस्ट मूल्य मान्यता र संस्कृतिलाई प्राधान्यता दिने र हाम्रो मुख्य कार्यभार यो राजनीतिक परिवर्तनलाई सीमित नराखिकन सामाजिक आर्थिक रूपान्तरणमा विस्तारित गर्ने र सामाजिक न्यायको समृद्धिको लक्ष्य पुर्याउने। त्यो शब्दजाल मात्रै भयो, मात्रै भयो। मैले भन्न खोजेँ डिबेटै अहिले त्यसमा हो, मेरो अझै यस्तो बहसै त्यसमा हो। ठिक छ, तपाईँ त पार्टीको प्रवक्ता हो, पार्टीको बचाव गर्नुहुन्छ। मेरो प्रश्न के हो भने अघि तपाईँले त्यो भिडियोमा
3 वर्ष करिब अगाडि तपाईले जसरी जनता प्राथमिकतामा राखेको कुरा गर्नुभयो अथवा जुन स्थायी सरकारको चाहनाको कुरा गर्नुभयो, आजको दिनमा त नेताहरूको आँखामा जनता छन्। हरेक दिन त्यो कुर्सीमा बसेकोलाई कसरी त्यहाँबाट गलत्याउने र आफू त कुर्सीमा बस्ने भन्दा बाहेक यो पछिल्ला केही महिना केही गर्नुभयो तपाईँहरूले? तपाईँको त्यो कुरासँग त म सहमत छैन। केमा चाहिँ त्यसरी डिबेट चाहिँ म कहाँ छु भने अहिले त्यसै ल भन्नुहोस्, तपाईँको नेकपाले गएको 5 महिना के गर्दै आयो ल भन्नुहोस्। डिबेट चाहिँ व्यक्तिमालाई कोलाई कहाँ राख्ने भन्नेमा छ भनेर जो प्रचार गरिँदैछ त्यो कुरा सत्य होइन। के हो त? सत्य के हो भने हामीले हाम्रो यो लक्ष्य अघि भनेको सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य पुरा गर्नका निम्ति हामीले सरकार कसरी चलाउने, पार्टी चाहिँ कस्तो बनाउने, कसरी चलाउने भन्ने कुरासँग सम्बन्धित छ। त्यसकारण त्यसलाई छोडिदिएर व्यक्तिको चाहिँ पदको लेनदेनको रूपमा मात्र यसलाई सीमित गर्न खोज्यो भने पार्टी र आन्दोलनलाई धोका हुन्छ। दिनौँ त्यो बैठकमा राखेका कुरा अनि कहिले अध्यक्ष कमरेडको कुर्सी यता सार्ने र उता सार्ने जनताले थाहा पाउँदैनन्, यत्रो मिडियाले अपडेट गरेका छैन। तपाईँले यो भन्ने बित्तिकै पत्याउँछ। त्यो कुरा चाहिँ त्यो सामान्य कुरा हो। त्यो कुरालाई मेजर बनाउनु चाहिँ गल्ती हो होइन। मेजर कुरै त्यही छ, तपाईँहरु अलमोस्ट कुरा त्यही छ। मेजर कुरै होइन त्यो कसैले भन्नेर त हुने कुरा होइन। हामी त लडिरहेका छौँ नि। कोरोनाको यत्रो महामारी, यत्रो बाढी पहिरो, नेकपाको कुन दिनको बैठकले एउटा एजेन्डा पास गर्यो त्यो जनताको नाममा भन्नुहोस् त? होइन, तपाईँले आफ्नो पावर गेममा बाहेक तपाईँले मलाई एक्सेप्ट लागिरहेको छैन। मैले प्रवृत्तिको कुरा गरिरहेको छु। त्यो प्रवृत्तिकै बहस भइरहेछ। हो, त्यो प्रवृत्तिको बहसमा पनि इमानदार भएर समीक्षा गर्न सकेनौँ भने त कहाँ पुग्छौँ त? होइन, हामी प्रवृत्तिकै बहस गरिराखेका छौँ एकदमै। त्यसमा कुनै छैन कसैले चाहिँ भ्रम फाइदा गर्नु, विचलित हुनुपर्ने के आवश्यकता छैन। प्रवृत्तिको बहस हो यो। भ्रम भन्दा पनि भ्रम चिर्ने प्रयत्न हो। टफटकमा म त्यो गर्छु। तपाईँ मलाई भनिदिनुहोस् कि त्यसो भए तपाईँ सन्तुष्ट हुनुहुन्छ नेकपा पार्टीको पछिल्ला महिनाहरू? पार्टीलाई चाहिँ हामीले विधि र पद्धतिमा चलाउन सकेनौँ। अहिले चलिरहेको छ, त्यसमा नेतृत्वको मुख्य भूमिका भयो। ओके, होइन, संस्थागत भयो। अझ बुझ्ने गरी फुटाएर भनिदिनुहोस्। एकदम साङ्गठनिक एकीकरण पनि अहिलेसम्म भएको छैन पुरा। त्यो जे भयो ठिक हो भन्न सकिन्छ त भने 3 महिनामा साङ्गठनिक एकीकरण पुरा गरेको, साङ्गठनिक एकीकरण पनि अहिले पूर्ण भएको छैन भनेपछि त्यो कमजोरी भएन? पार्टीलाई विधि र पद्धतिमा चलाउने बेस्ट डेमोक्रेसी अभ्यास गर्छौँ भने कम्युनिस्टहरूले, अनि भन्ने बेला बेस्ट डेमोक्रेसी अभ्यास गर्छौँ, उच्चतम लोकतन्त्र अन्तर्पार्टी जनवाद भन्ने, तर चाहिँ पार्टीलाई विधि र पद्धतिमा संस्थागत ढङ्गले सञ्चालन गर्ने कुरामा चाहिँ जो अहिले अवरोध देखा परेको छ, विघ्न बाधा देखा परेको छ, वा त्यसरी चलिरहेको छैन, त्यो त समस्या हो नि हाम्रो। त्यसको त जवाबदेही त तपाईँहरू सबैले लिनुपर्छ। सबैले लिनुपर्छ, तर प्रवृत्तिगत समस्याहरू छ नि त। सबैले लिनु भनेर सामान्य कुरा गरेर हुँदैन। सबभन्दा बढी जिम्मेवारी कसले लिने र कसरी फेर्ने भन्ने कुरा हो। त्यो पनि बुझ्ने गरी भन्दिनुहोस् न। जिम्मेवारी मात्रैको कुरा होइन, फेर्ने कुरा हो यो। खालि चाहिँ ल हाम्रो चाहिँ कम्युनिस्टहरूमा एउटा बडो राम्रो कुरा थियो, दुर्गुण हुन आइरहेको छ अहिले। ए कमजोरी भयो भने आत्मालोचना गरिदिने, आत्मालोचना भरे त त्यसलाई गहिरापुरा बोध गर्ने कमजोरी भयो भनेर, र त्यसको निष्कर्ष के हो भने सच्याउने भने हो। सच्याउने गरे दिशातिर गयो भने पो आत्मालोचना त। त्यसकारणले यो चाहिँ लिडरसिप नै मुख्य जिम्मेवार हो। अनि यो चाहिँ तपाईँलाई छुट छ, जस्तो सरकारमा बसेको बहुमत ल्याएको मुलुकको सबैभन्दा ठुलो पार्टी, तपाईँहरू जस्ता आजीवन जेल बसेका देशका लागि योगदान पुर्याएका भन्ने नेताहरू भएको पार्टी, मुलुकमा संसारभरि यत्रो महामारी छ, यत्रो बाढी पहिरो विपद परेको छ, तपाईँहरू आफ्नै आन्तरिक कलममा बस्ने छुट छ, पाइन्छ त्यो छुट छ? होइन, यसको लागि हामीले छलफल बहस गरे, यसलाई छोडेर होइन। कहिलेसम्म गर्ने छलफल? कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारलाई कसरी अगाडि बढाउने होइन, अहिले त्यसमा चाहिँ हामीले केही पनि गरिरहेको छैन। मुलुकले कति क्षति होइन, त्यो कुरा सत्य होइन। त्यसलाई अझ राम्रोसँग कसरी अगाडि बढाउने भनेर छलफल गरे। भनेपछि हामीले जस्तो भनौँ न, भनेपछि पार्टी अध्यक्ष कमरेड सीमानामा को समस्या, अतिक्रमणको समस्या हाम्रै पार्टीले त गरिरहेको छ नेतृत्व होइन। त्यसलाई चाहिँ अर्को ढङ्गले व्याख्या गर्न त मिलेन। अझै राम्रो कसरी गर्ने भन्ने पो डिबेट छ हाम्रो त। कोभिड-19 रोकथाम, नियन्त्रण, उपचार, त्यसपछि अहिले चाहिँ अर्थतन्त्रमा आएको सङ्कट, त्यसलाई पुनरुत्थान कसरी गर्ने, पुनरुत्थान नगरिकन सामाजिक न्याय कसरी गर्ने, धेरै सिद्धान्त भयो। डिबेटै त्यही छ नि त हाम्रो। धेरै सिद्धान्त भयो। मैले सिधा बुझ्ने गरी के भने यति जिम्मेवार तपाईँले भनेको पार्टी, अघि फेरि तपाईँले मैले पुरानो आर्काइभ अघि देखाएर भने, त्यो आर्काइभ मेरो दर्शक श्रोताले हेर्न सक्छन्। तपाईँको 2 वर्ष अगाडिको इन्टरभ्यू, तपाईँले जुन अपेक्षा गर्नुभएको थियो त्योभन्दा परिस्थिति भिन्न छ। अझ असहज छ जनजीवनमा, यत्रो ठुलो महामारी छ, यत्रो ठुलो बाढी पहिरो छ, जुन कुरा तपाईँलाई खासै सिरियस नलाग्न सक्छ होइन। तर त्यो सिरियस कुराहरूमा चासो नदिएर आफै रुमल्लिरहन सत्य नै होइन। तपाईँले सत्य नै होइन, त्यही कुरामा त हामी छलफल गरिरहेका छौँ। कोभिड-19 हाम्रो त एजेन्डै त्यही थियो। यसमा थाहा छैन तपाईँलाई? कोभिड-19 रोकथाम र नियन्त्रण पहिलो एजेन्डा, सीमा समस्या, अतिक्रमण, राष्ट्रिय सार्वभौमिकताको भौगोलिक अखण्डताको रक्षा दोस्रो एजेन्डा,
त्यसपछि पार्टीको अहिलेसम्मको कामको समीक्षा, सरकारको कामको समीक्षा, एनसीसी, हाम्रा त डिबेटहरू हुन् नि त, बहसहरू नि। यसलाई चाहिँ पन्छाउन मिल्छ र? बालुवाटारको हरेक बैठकमा यही कुराहरू भइरहेछ। पहिला सुरु नै सीमाबाट भएको, तपाईँलाई थाहा छैन? दोस्रो कोभिड-19 हाम्रो डिबेट। ठिक छ, तपाईँ इमान्दार भएर भन्दै हुनुहुन्छ, एकदम गम्भीरतापूर्वक भनिरहेको छु, मैले पत्याउँछु। र तपाईँहरू सबैले यसैलाई महत्त्व दिएर छलफल गराउनु भएको छ बालुवाटारमा हरेक दिन जसो हो भने म तपाईँप्रति सम्मान प्रकट गर्छु। यसको निम्ति पार्टीको एकतालाई कसरी सुदृढ गर्ने, यो पार्टी बर्बाद भयो भने हुँदैन, निष्क्रिय भयो भने हुँदैन, क्रान्तिकारी भएन भने हुँदैन, र सरकार पनि ठिक ढङ्गले चलेन भने हुने पो डिबेट भएको छ त। अब यहाँ केही चाहिँ विद्वानहरू म के देख्छु भने, मैले अगाडि पनि सोधेँ, तपाईँहरू बडो कुरा गर्ने होइन, पार्टी सिस्टममा हुने, अनि चाहिँ पार्टी सिस्टममा आफ्नो सरकारको, पार्टीको सरकारको पर्फर्मेन्स कस्तो भयो भनेर छलफल गऱ्यो भने त्यहाँ छलफल गर्ने हो, चाहिँ के अरे संसदमा आइज छलफल गर्ने भए भन्छ कतिपय विद्वान भन्ने मान्छेहरू, वाहियात मान्छेहरू। पार्टी सिस्टममा पार्टीको सरकारको समीक्षा चाहिँ बैठकमा हुँदैन, त्यति बुझ्न नगर्ने चाकरी पनि हद हुन्छ नि। अनि तपाईँलाई चाहिँ यो देशको प्रधानमन्त्री पद्धतिको शासन प्रणालीको बारेमा ज्ञान छैन? त्यो भनेको एउटा प्रणालीको विशेषता भनेको प्रधानमन्त्रीले आफ्नो कार्यकारी अधिकार प्रयोग गर्ने हो कि तपाईँहरू सधैँ दागा धर्नलाई बालुवाटार गइरहनु पर्छ? एउटा प्रणालीको विशेषता भनेको प्रधानमन्त्रीले आफ्नो कार्यकारी अधिकार प्रयोग गर्ने हो कि तपाईँहरू सधैँ दागा धर्नलाई बालुवाटार गइरहनु पर्छ? त्यस्तो होइन, काम गर्न दिए हुन्न। यो सिस्टमै छैन, हामी कहाँ छौँ भन्ने नै थाहा छैन मान्छेहरूलाई। हामी अहिले नयाँ प्रकारको लोकतन्त्रको अभ्यास गरिराखेका छौँ। त्यो परम्परागत संसदीय गणतन्त्र होइन, कोही त्यसमा डुब्छ भने डुबोस्, हामी छैनौँ। त्यो भनेको पार्टीले नै घेराबन्दी पारेर, पार्टीले घेराबन्दी होइन, पार्टीको अहिले त बुर्जा डेमोक्रेसीमा पनि काङ्ग्रेसले पनि आफ्नो घोषणापत्रको आधारमा सरकार चलाउँछ। अहिले काङ्ग्रेस छोडिदिउँ, म छलफल गर्छु। अर्को, पार्टीले सरकार चलाउने मार्गदर्शन गर्ने त सामान्य कुरा हो, बुझ्नु न? त्यो कुरालाई चाहिँ अनदेखा गरेर पार्टीको बैठकमा सरकारको चर्चा गर्न नहुने, छलफल गर्न नहुने कस्तो डेमोक्रेटिक माइन्डसेट हो क्या? अनि तपाईँहरू किन, अनि हामीलाई यति कुरा थाहा छैन? अनि त्यो बैठक पार्टी कार्यालयमा किन राखिन्छ? होइन, सरकार बालुवाटारमा किन जानुहुन्छ तपाईँहरू? त्यो त व्यवहारिक, प्राइम मिनिस्टर क्वार्टरमा किन जानुहुन्छ? व्यवहारिक समस्याको कारणले हो। प्रधानमन्त्रीले मेरो अलिकति स्वास्थ्य प्रतिकूलता छ, मलाई जान आउन गाह्रो हुन्छ, यहाँ राखिदिउँ भनेपछि त्यो टेक्निकल कुरा हो। तपाईँले भनेकै कुरा सही हो, हामी सकेसम्म पार्टीको कार्यालयमा गर्नु राम्रो हो। तर प्राइम मिनिस्टर जो पार्टीको पहिलो अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ मेरो व्यवहारिक समस्यालाई बुझिदिएर यहाँ बैठक राखौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले अस्वीकार गरौँ, त्यति राम्रो भएन भनेर हामीले भने हो। ओके, तपाईँ र म धेरै डिबेट गर्ने भन्दा पनि तपाईँ एउटा पार्टीको प्रवक्ता भएको हिसाबले मैले केही कुराहरू बुझ्नलाई, तपाईँलाई जनतालाई सूचना गर्नु तपाईँका लागि पनि अवसर हो, जनता नागरिकले थाहा पाउन्। तपाईँलाई अस्ति मत दिएर पठाएका बहुमतले जिताएको पार्टीको प्रवक्ता हुनुहुन्छ, सचिवालय सदस्य हुनुहुन्छ, यथार्थ भनिदिएको राम्रो हुन्छ। आजको गाँठी समस्या चाहिँ के हो? तपाईँहरूलाई जनता कोरोना महामारीमा परे, बाढी पहिरोमा परे, तिनको बढी चिन्ताले तपाईँहरू अहिले बढी यो झगडामा व्यस्त हुनुभएको, तपाईँको अहिलेको रेफरेन्समा अहिलेको कुरा त्यो पनि हो। हामीले चाहिँ मूलभूत बढी समस्या के हो? मूलभूत तपाईँहरूको यो तनाव के हो? पार्टी फुट्ने अवस्थामा किन पुगिरहेको छ? पार्टी फुट्दैन, तपाईँले भनेर फुट्छ र पार्टी? हामी फुट्नै दिन्नौँ, पार्टी फुट्दैन। त्यसमा यो पार्टीको संस्कार अनुशासनभित्र पर्छ। एउटा दुईटा अध्यक्ष तपाईँको पार्टीमा, एउटा पार्टी अध्यक्षले चाहिँ बोलाएको बैठक क्यान्सल गर्छन्, स्थगन गर्छन्, अर्का आदि मान्छे आएर अर्का अध्यक्षले बैठक सञ्चालन गर्छन्। यो गाईयात्रा चाहिँ स्वाभाविक हो। आदि मान्छे नहुनुहोस् तपाईँ। पार्टी एकताको सङ्क्रमणकाल छ, त्यो मारिसना गएपछि अन्त हुन्छ। त्यसै भन्नुहोस् न, अनि पार्टी एकताको सङ्क्रमणकालमा हामी सङ्क्रमणमा छौँ भन्नुहोस् न। सङ्क्रमणमा त छौँ, त्यति गर्ने बुझेको छैन त? होइन, मारिसना गएको छैन, पार्टी एकताको सङ्क्रमणकालमा छौँ हामी। त्योभन्दा पनि तपाईँका पार्टीभित्रका मान्छेहरूले भन्छन् के भने यो विवाद चाहिँ तपाईँहरू पार्टीका दुईटा अध्यक्षको टकराव हो र ती अध्यक्षका केही गोटीहरूले चाहिँ त्यो पार्टीलाई झन् गन्जागोलमा पुर्याए भनेर भन्छन्। बिल्कुल गलत हो। म यो कुरा भन्दिनँ कि पार्टीमा व्यक्तिवाद छैन, म यो कुरा भन्दिनँ कि पार्टीमा महत्त्वाकांक्षाहरूले काम गरेका छैन, म त्यो भन्दिनँ। एकदम शब्दजाल होइन, एकदम शब्दजाल सिधा कुरा हो। जे हो त्यो सिधा भन्दैछु। यति धेरै घुमाएपछि त घुमाएकै छैन। तपाईँलाई अर्को कुरा भन्दै हुन्थ्यो भनेर लाग्यो हुनाले घुमा भने होइन, पर्दैन। सुन्नुहोस् न, पर्दैन। पार्टीमा व्यक्तिवाद छ, त्यसै कारणले त हामीले भनिराखेका छौँ, व्यक्तिवाद मुद्दा लडिराखेका छौँ हामी। यसलाई बुझ्ने गरी भनिदिनुहोस्, मेरो दर्शक श्रोताले म म फुटाइदिन्छु, भनिराखेको छु, खुकुलो बनाइदिन्छु, सजिलो बनाइदिन्छु। व्यक्तिवाद छ, महत्त्वाकांक्षाको प्रवृत्ति छ, पदीय व्यवस्थापनको कुरा पनि छ, तर मूल कुरो त्यो होइन। के हो त मूल कुरो? मूल कुरो अघि मैले भने 3टा कुरा हो। विचार र नीति अनुसार पार्टी चल्यो कि चलेन, सरकार चल्यो कि चलेन,
विधि पद्धति अनुसार पार्टी चलेको हैन, चलेन चलेकै चलेन नभन्नु, चल्यो भने चल्यो भन्नु, चलेन भने चलेन भन्नु। चलेन र त भइराखेको छ त अहिले बहस त्यसमा हो नि। हो, मेरो प्रश्न पनि त्यही हो, मेरो प्रश्न पनि त्यही हो। यस्तो बेलामा आम जनतालाई चाहिँ तपाईँले सम्झिनु भएन भन्ने प्रश्न हो। त्यो सम्झेकै पार्टी चाहिँ तिम्रो पार्टी सिद्ध्याऊ अनि जनतालाई सम्झाऊ भनेर कसैले हामीलाई उपदेश दिन्छ भने हामी मान्दैनौँ। पार्टी नबनाइकन यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया नेतृत्व गर्न सक्दैन। तपाईँ पार्टी बनाउन कति समय लाग्छ भन्ने प्रश्न हो। समय लाग्छ, हामी 3 वर्ष त मेहनत गरिराखेका छौँ, जिताएर पठाएको 3 वर्ष भयो। त्यसैको निम्ति गरिराखेका छौँ। अघि तपाईँले भन्नुभएको समृद्धिका लागि भने हैन, सुशासनको लागि अहिले पनि त त्यही भइराखेको छ त, बहस गरिरहेको छौँ हामी। अनि तपाईँको पार्टी बैठकमा सल्लाह हुन्छ, छलफल हुन्छ, अध्यक्ष प्रचण्डले भन्नुहुन्छ कि भ्रष्टाचार अचाक्ली भयो, सुशासन भएन, जनताले दुःख पाए त भनिरहेछन् नि त हैन। त्यसै कारणले त त्यसलाई रूपान्तरण गर्न हाम्रो पार्टीले नेतृत्व गर्न भने पार्टीको साङ्गठनिक एकड पनि पुरा भएन, पार्टी विधि पद्धतिमा नि चलेन, हाम्रो पार्टी सुदृढ हुनुपर्ने अकर्मण्यताको शिकार भइरहेछ, गतिशील भएन, पार्टीमा चाहिँ भ्रष्टीकरणको प्रक्रिया बढेर त्यसमा यो पार्टी सम्हालिएपछि पो हामीले चाहिँ नेतृत्व गर्न सक्छौँ भन्ने बहस हुँदाखेरि चाहिँ यो चाहिँ पार्टीको बहस भन्न मिल्छ, यो राष्ट्रको बहस हो। अनि हाम्रो सरकारले चाहिँ सामाजिक न्याय क्षेत्रका समृद्धिको लक्ष्य पुरा गर्न पर्ने, त्यसको निम्ति चाहिँ पहिला 2टा आधारभूत कुरा गर्नुपर्ने हैन, सुशासनको कुरा र विकासको प्रक्रिया अगाडि बढाउनलाई चाहिँ यो पुँजीगत खर्च क्रियान्वयनको क्षमता वृद्धि गर्नुपर्ने र भन्छुन नगरिकन घुस नखाइकन काम हुने स्थिति सृजना गर्नुपर्ने। कम्युनिस्टको सरकारले त्यो पनि सुनिश्चित गर्न सकिएन। त्यसकारण त्यसलाई कसरी सुधार्ने भनेर छलफल हुँदाखेरि पदको छलफल हो यो। ओके, अनि कस्तो हो कि विकृत गरिदिने सबै कुरालाई बाबा। त्यो पनि छ, मैले त भने नि बाबा, व्यक्तिका महत्त्वकारी छन्, पदीय व्यवस्थापनका कुराहरू पनि छन्, तर त्यो मेजर होइन। त्यो मेजर भयो भने त हाम्रो पार्टी बाँध्दैन। अस्ति मङ्सिरमा अध्यक्ष कमरेड पुष्पकमल दाहालले गरेको त्यो बुदामा के छ सम्झिनुहुन्छ? कुन बुदामा? कुन बुदामा? कुन बुदामा? अगाडिदेखिका सबै बुदाहरू सम्झिनुहोस् न, सम्झौताहरू। आलो पालो सरकारमा बस्ने होला, त्यो सम्झौताभन्दा अगाडि अध्यक्ष कसले बढी कार्यकारी प्रयोग गर्ने होला, तपाईले त्यो रातो टेबल कहाँनेरि सार्ने भन्ने कुराहरू त्यो कुरा तपाईले गर्ने हो भने त यो संसारमा यो देशहरुमा प्रधानमन्त्री पद किन राख्ने होला, पार्टीमा पार्टी अध्यक्ष पद किन राख्ने होला, त्यस्तो कुरा गरे नि हुन्छ त। यस्तो हैन, ठीक छ, मेरो कुरा यहाँलाई मन नपर्न सक्छ, प्रश्न त अक्सर नेताहरुलाई मन पर्दैन। मैले तपाईलाई नि भने हैन, मैले बुझ्ने गरी मात्रै भन्दिन खोजिया के भने आम लार्जर तपाईको पार्टी भित्रका हरेक कार्यकर्ता, हरेक नेता, स्वयं अध्यक्ष प्रचण्ड र केपी ओली समेतलाई यहाँनेरि व्यक्तिवाद हावी भएको छ, यहाँ सबलाई पद चाहिएको छ। यो सबै कुरा त्यो लोभले अड्कियो, मुलुकमा सुशासन हुन सकेन अथवा जनताका समस्या सम्बोधन गर्न सकेन भनेर त सबैले कुरा गरिरहेको हो नि यो विषयमा। त्यसै कारणले त बहस भयो भन्दैछु म तपाईलाई। त्यसै कारणले त बहस भयो हैन, मैले भने व्यक्तिवादी सर्वसत्तावाद हुनु भएन, जसले पार्टी पनि बिग्रिन लाग्यो, सरकार पनि बिग्रिन लाग्यो। त्यसलाई सच्याउनु पर्छ। सच्याउने तरिका 2टा हुन्छ। एउटा जो व्यक्तिहरू जिम्मेवार छ उनीहरूले आत्मालोचित हुने, करेक्सन गर्ने र सच्याउने। दोस्रो कहिलेकाहीँ के हुन्छ भने ती व्यक्तिहरू सचिन्नन्, त्यसकारण व्यक्तिहरूको भूमिकामा परिवर्तन गरेर सापेक्ष रूपमा सकारात्मक प्रवृत्तिको प्रतिनिधित्व गर्ने प्रवृत्तिको प्रशिक्षण जस्तो भयो हैन, त्यो पार्टी प्रशिक्षण जस्तो भयो, जनताले बुझ्ने गरी। मैले तपाईले भनेको कुरामा भन्दिन नि हैन, बुझ्ने भाषामा हैन। अनि तपाई 2टा बाटो, त्यसकारण या त चाहिँ व्यक्ति सम्बन्धित व्यक्तिहरूको करेक्सन भएर रूपान्तरण हुनु पर्यो, या चाहिँ नकारात्मक प्रवृत्तिको वाहकहरूको सट्टाको भूमिका सकारात्मक प्रवृत्ति, सापेक्षमा सकारात्मक प्रवृत्तिका वाहकहरूको भूमिकामा परिवर्तन गरेर त्यसलाई हल गर्नु पर्यो। त्योभन्दा अर्को त्यो प्रवृत्ति भएका मान्छेहरू चाहिँ तपाईहरुले समीक्षा गर्नु भएको छ, त्यसको पहिचान भएको छ? एकदम पहिचान भएको छ। अहिले प्रमुख रूपमा चाहिँ हैन, प्रमुख रूपमा कमरेड केपी चाहिँ पहिलो अध्यक्ष हुनुहुन्छ, सरकारको प्रधानमन्त्री हुनुहुन्छ, प्रवृत्तिगत समस्याको मुख्य वाहक उहाँ हो हैन। त्यसपछि चाहिँ अरु पनि आफ्नो ढंगले हैसियत अनुसार जिम्मेवार छन् हैन। सब हाम्रो विचारधारात्मक सांस्कृतिक समस्याको प्रतिबिम्ब सबै नेताहरूको टिममा छ, कुनै एउटा चोखो छैन हैन। तर अहिले मुख्य जिम्मेवारी चाहिँ कमरेड केपी शर्मा ओलीले लिनुपर्छ। ओके, अब त्यस्तै यता अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डमा पनि त्यस्ता केही प्रवृत्तिगत केही समस्याहरू देखिएन। किन छैन? सन्तुलित रूपमा मैले नै लड्या हो, भन्दिनु न के मैले नै लड्या हो। के छन्? अहिले पनि भनिरहेको छु, व्यक्तिवादको समस्याको चाहिँ हामीले समाधान गर्ने हो, व्यक्तिको मात्रै होइन। मुख्य प्रवृत्तिको समस्यालाई मुख्य बनाएर सङ्घर्ष गर्नुभयो, व्यक्तिमा आउनुभयो भने भोलि रूपान्तरण हुन्छ। ठीक छ। व्यक्तिको मात्रै कुरा गर्नुभयो भने के हुन्छ भने प्रवृत्ति चाहिँ त्यो बाँकी नै रहन्छ। बिल्कुल। त्यसकारणले प्रवृत्तिको सङ्घर्षलाई मुख्य बनाऊँ,
त्यो प्रवृत्तिलाई रूपान्तरण गर्न व्यक्तिहरूको भूमिकामा पनि आवश्यक परिवर्तन गर्नु पर्यो, गरौँ। त्यसो भने चाहिँ नयाँ आउने व्यक्तिहरूले हिजो त प्रवृत्तिको लडाइँ पो लड्यो भनेर आफूलाई सुधार गर्नु पर्यो, होइन होइन मात्रै परिवर्तन भयो भने र प्रवृत्ति त्यही भयो भने त के काम? अहिलेको बहसै त्यसमा हो क्या। म त यो बहसलाई विचलित गरिदिने, बहसलाई विकृत गरिदिने, आफ्नो स्वार्थको निम्ति कसैले नगरोस् भन्ने चाहन्छु। तर त्यो भन्दा पनि अलिकति त्यसको लागि भन्दा पनि तपाईँहरू समीक्षा गर्नै तयार नभएको हो कि छलफल बहसका लागि नै रेडी नभएको हो कि आफू बाहेक अरू कसैको प्रश्नै मन नपरे हो कि त्यस्तो पनि हुनसक्छ नि। जस्तो केपी ओलीलाई प्रचण्डको प्रश्न मन परेन, प्रचण्डजीलाई कुनै प्रवृत्तिका बारेमा केपी ओलीले औँलाएको कुरा मन परेन होला, त्यो पनि समस्या छ। त्यसो गर्न पाएँ त्यो समस्यालाई त मैले आइडियोलोजिकल कल्चरल प्रब्लम, वैचारिक सांस्कृतिक समस्या भने हो नि। त्यो छ हो। त्यसो भए किन जस्तो एउटा आक्षेप जस्तो केपी ओली पक्षवालाहरूको आरोप के छ भने सरकारलाई कहिले पनि तपाईँ ओ नै गर्न सक्नु भएन सरकारले गरेका कामहरू भन्ने आक्षेप पनि छ नि त। होइन, यो कुरामा दुईटै कुरा छ। एउटा चाहिँ यो तर्क पार्टीले गरेको सकारात्मक कामहरू, होइन, जस्तो पार्टीले सबभन्दा पहिले, होइन, यो चाहिँ अहिले भनौँ न राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताकै प्रश्नमा केही सकारात्मक भूमिका खेल्यो। लिम्पियोद्वारा लिपुलो कालापानी जस्ता चाहिँ पहिलोचोटि यही सरकारले नै लिम्पियोद्वारा पनि हाम्रो भूभागै हो भनेर औपचारिकमा भन्ने यही कमरेड केपी ओलीकै सरकार। योभन्दा अगाडि पार्टीहरूले भनेका थिए, बुद्धिजीवीहरूले भनेका थिए, व्यक्तिहरूले भनेका थिए, तर कुनै सरकारले औपचारिक प्रस्ताव राखेका थिएन। कमरेड केपी ओलीकै सरकारले हो, यो त रिकगनाइज गर्न सक्नु पर्यो। बिल्कुल। हामी चाहिँ नक्सा छाप्यौँ, प्रकाशित गऱ्यौँ, यही सरकारले गर्यो, हिजो किन भएन त? यद्यपि त्यो पार्टीले निर्णय गरेको हो, होइन, तर पनि प्रधानमन्त्री त लागू गर्न पर्यो नि त, लागू गरेन भने के हुन्थ्यो? अनि सरकारले त गर्यो। त्यस्तै चाहिँ संहिता क्रियान्वयन जटिल थियो, संहिताको क्रियान्वयनको प्रक्रियामा यो सरकारले कानुन बनायो, नियमहरू बनायो, वित्तीय संहिता लागू गर्यो, त्यो त गर्यो। अब संहिता लागू हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ लागू हुन्छ, तर अझै परिमार्जन गर्नुपर्छ भन्ने ठाउँमा पुर्यायो। मौलिक अधिकारको क्रियान्वयनको प्रक्रियामा चाहिँ आवश्यक कानुनहरू बनाउने काम यही सरकारले गर्यो, होइन। सामाजिक आर्थिक रूपान्तरणको हकमा जति गर्न पर्ने त्यो गर्न सकेन, त्यसको निम्ति आवश्यक सुशासनको प्रश्नमा चाहिँ अपेक्षाकृत भूमिका भएन भन्ने हो। त्यस कारणले एउटा प्रश्न तपाईँले भनेको सही नै छ। यो सरकार ढाल्नुहुन्छ? हजुर, यो सरकार ढाल्न खोज्दै हुनुहुन्छ? यो सरकार ढाल्नुहुन्छ? हजुर, यो सरकार ढाल्न खोज्दै हुनुहुन्छ? सरकार ढाल्ने कुरामा पनि यस्तो छ, मतलब बहसका क्रममा पार्टी पनि राम्ररी चलेन, सरकार पनि राम्ररी चलिराखेका छैन, जस्तो ढङ्गले चल्नुपर्ने हो त्यसको नेतृत्व चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभएको भनेर बैठकको सुरुवातमा केही सिनियर लिडर कमरेडहरूले उहाँले छोडिदिए हुन्छ भन्नुभएको हो। तर औपचारिक रूपमा प्रस्ताव यो बनेको छैन, होइन। त्यसमा चाहिँ छलफल भइराखेको छ, पार्टी र सरकारलाई राम्रो गरी सञ्चालन गर्न र हाम्रो लक्ष्य पुरा गर्न, होइन, के गर्ने भन्ने बारेमा विभिन्न विकल्पमा छलफल भइराखेको छ। तर राजीनामाको, सरकारको छोड्ने राजीनामाको माग हाम्रो पार्टीको औपचारिक प्रस्ताव बनेको छैन। अनौपचारिक खेल चाहिँ भएको छ। अनौपचारिकमा त बैठकमै भनेको छ त, मैले खेलको नभन्नु न तपाईँ। प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमै भनेको छ त, प्रचण्ड कमरेडले, झलनाथ कमरेडले, माधव कमरेडले, वामदेव कमरेडले बोल्दाखेरि नै भन्नुभयो त, औपचारिक बैठकमै भन्नुभयो त, के को खेलको कुरा? तर त्यो प्रस्ताव त भनेको छैन। त्यो त पछि भन्नुभयो। त्योभन्दा अगाडि प्रधानमन्त्रीले के भन्नुभयो भने मलाई ढाल्नलाई अथवा यो सरकार गिराउनलाई अरू विदेशी शक्तिसँग लागेर आफ्नै पार्टीका मान्छेहरू लागेका छन् भनेर भन्नु भने किन भन्नुभयो? प्रधानमन्त्रीले त्यो गलत भन्नु। प्रधानमन्त्रीले तीनटा कुरा गलत भन्नु। राष्ट्रिय सार्वभौमिकताको सन्दर्भमा, भौगोलिक अखण्डताको सन्दर्भमा, हिजो नाकाबन्दीको बेलामा पनि उहाँले शिर ठाडो पारेर नेपालीले चाहिँ नेतृत्व गर्नुभयो, त्यसको हामीले प्रशंसा गऱ्यौँ। उहाँले प्रधानमन्त्री भएर नै नाकाबन्दी अन्त नगरे म भारत जान्न भन्नुभयो, राम्रो कुराकानी गर्नुभयो। अहिले पनि उहाँको सरकारले, उहाँको नेतृत्व गरे सरकारले लिम्पियोद्वारा चाहिँ नेपालकै भूभाग भनेर औपचारिक रूपमा राज्यको तर्फबाट पहिलोपटक भन्नुभयो। पार्टीले निर्देश दिँदै पनि, होइन, नछाप्या भए त हुन्थ्यो होला नि त, कुनै प्रधानमन्त्री छाप्यो त अहिलेसम्म। उहाँले त्यो नक्सा प्रकाशित गर्नुभयो, त्यो राम्रो कुरा हो। र अहिले पनि राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको लडाइँमा उहाँले चाहिँ अरूसँग जतिसुकै अन्तर्विरोध भए पनि म चाहिँ अड्छु भन्नुभएको छ, त्यो राम्रो कुरा हो। तर उहाँले तीनटा कुरा गल्ती गर्नु। अन्तर्विरोध राख्नु र आफ्नो पक्षमा अड्नु एउटा कुरा हो, इरिटेसन गर्नु र वार्तै नहुने स्थितिमा पुर्याउनु राम्रो कुरा होइन। उहाँले हाउसमा बोल्दाखेरि भारतको चाहिँ प्रतीक चिन्हको सन्दर्भमा जे बोल्नुभयो त्यो नबोल्या भए हुन्थ्यो, होइन। दोस्रो कुरा, उहाँले चाहिँ प्रधानमन्त्रीको हैसियतले मेरो सरकार ढाल्न चाहिँ भारत लागेको छ र त्यही अनुसार यहाँ छलफल भइराखेको छ भन्ने कुरा गर्नुभयो। पार्टीको साथीहरूलाई दलाल भन्ने र चाहिँ विदेशको चाहिँ जो हामीले पछाडि धकेलेका छौँ नाकाबन्दी पछाडि, अहिले उनीहरू चाहिँ धेरै पछाडि धकल्न हामी सफल भएको छौँ, त्यसमा कमरेड केपी ओलीको पनि योगदान छ।
अब अहिले चाहिँ फेरि नेपालीलाई चाहिँ भारतले यस्तो गर्न खोज्यो, भारतले केही लाग्दैन, यहाँ भारत पछाडि बसिया छ अहिले, उसको इच्छा र चाहना भए पनि केही लाग्दैन। तपाईँले सही भनेको नक्साकै कुरामा पनि त्यो कोर्दाखेरि र नक्सा जारी गर्दा पुग्छ कि त्योभन्दा पहिले जुन नक्सा हामीले बनायौँ त्यो नक्सामा आज नेपालीलाई प्रवेश गर्न नदिनु भनेर इन्डियन लोकल अथोरिटीले सूचना जारी गर्छ होइन? सरकारले प्रतिवाद गर्छ। मैले भनेको त्योभन्दा पहिले अरू औपचारिक वार्ताहरूको प्रक्रियाहरू हुन्थे होला, छलफलहरू हुन्थे होला, बहसहरू हुन्थे होला होइन, आधारहरू जुटाउने हुन्थ्यो कि एउटा नक्सा जारी गर्दाखेरि फेरि त्यो अर्को नागरिकलाई त्यो इमोसनल ब्ल्याकमेलिङ जस्तो त होइन? त्यो चाहिँ होइन, त्यो राष्ट्रताका नाममा अर्को एउटा कुनै अपरिपक्व काम त हुँदैन। वार्ता गर्न लगातार हाम्रो सरकारले भन्दा भारत वार्तामा बसेन। त्यस्तो स्थितिमा हामीले चाहिँ आफ्नो एउटा नीति बमोजिम नक्सा प्रकाशन गर्नु सही नै हो, त्यसो गर्दैमा वार्ता नहुने स्थिति हुन। तर तीनटा कुरा चाहिँ अभिव्यक्ति गलत भयो प्रधानमन्त्रीको भन्ने मेरो कुरा हो। त्यसले इरिटेसन पैदा गर्छ स्वाभाविक रूपमा, डिप्लोमेटिक स्किल भएन, कूटनीतिक श्रेष्ठता भएन। दोस्रो कुरा प्राइम मिनिस्टरको त एउटा स्वाधीन मुलुक, एउटा सार्वभौम सत्ता, एउटा देश, प्रधानमन्त्रीले मेरो सरकार हटाउन चाहिँ भारतले खेलिरहेछ भन्ने एउटा कुरा त यथार्थमा पनि भारत पछाडि धकेलिया छ, त्यसमा उहाँको पनि भूमिका छ त्यो सफल हुनुभएकोमा। तर अहिले चाहिँ आफ्नो चाहिँ पदीय सन्दर्भमा चाहिँ त्यो कुरा बोल्नुहुन्छ र पार्टीभित्रका मान्छेले दलाल भन्नुहुन्छ। तेस्रो कुरा उहाँले अयोध्याको कुरा उठाउनु, प्रधानमन्त्रीले राष्ट्रको शीर्ष नेताले त्यस्तो कुरा भन्नुहुन्छ। त्यस्तो कुरामा गल्ती भएको छ उहाँको प्रस्तुतिहरूमा। त्यो गल्ती चाहिँ त्यत्तिकै गरे भन्ने लाग्दैन। राष्ट्रवादको एउटा लहरको बीचमा चाहिँ आफूलाई उभ्याउने र रक्षा कवच बनाउने जसो सोच्नुभयो त्यो चाहिँ गल्ती हो। तर जे राष्ट्रिय सार्वभौमता र बहुलेखताको निम्ति गर्नुभएको छ होइन, त्यो कुरा चाहिँ प्रशंसनीय छ। यो कुरा नभइदिए भए त्यो धेरै माथि उठ्थ्यो। ओके, अब अघि तपाईँले भन्नुभयो कि इन्डियन इन्भल्भमेन्ट अलिकति धकेलियो, इन्डिया अलिक पछि पऱ्यो भन्दै गर्दाखेरि तानिएको चाहिँ कोही छ उत्तरतिरबाट? तान्या भए पनि यहाँ बढी कुरा छ, हेर्नुहोस्, तान्या छैन। म त्यस्तो तान्या छैन। पछिल्लो समय नेपालका लागि चिनिया राजदूत होङ याङछीको अलिक बढी गतिविधि। मेरो यसमा दुईटा कुरा छ। चीनको राजदूतले पनि यो बारेमा सोचिदिए भए हुन्थ्यो, हाम्रो नेताहरूले पनि यो बारेमा सोचिदिए भए हुन्थ्यो। अहिले भेटघाट त्यसरी गर्नुपर्ने मैले कुनै आवश्यकता देख्दिनँ। सरकारी कामको लागि सरकारसँग भेट्दा एउटा कुरा भयो, तर पार्टीको नेताहरू र पार्टीको अफेयर्सको बारेमा कुरा गर्ने गरी अरू कसैलाई पनि भेट्नु अहिले उपयुक्त समय होइन, एउटा मेरो भनाइ। दोस्रो कुरा चाहिँ के भन्नु होला भनेदेखि चाहिँ अब यहाँ एउटाले गरेन भने हाम्रो यहाँ कन्स्पिरेसी थ्योरी, षड्यन्त्रको सिद्धान्त अलिक बढी भयो नेपालमा। केही भयो कि यो चाहिँ हामी नेपालले त गरे होइन होला, कि त भारतले गर्यो, नभए चिनले गर्यो, नभए अमेरिकाले गर्यो भनिदिइहाल्ने होइन। त्यस्तो होइन, नेपालीले नै गर्छ अब विदेशमा होइन। अरूले इच्छा राख्नु, चाहना राख्नु एउटा कुरा हो, तर नेपाली जनताले, नेपालको राजनीतिक पार्टीहरूले, नेपालको नेताहरूले आफैले डिसिसन गर्न सक्षम छ, गर्छ। त्यो चाहिँ तपाईँको दाबी कि व्यवहारमै पनि हो? दाबी हो। अहिले पछिल्लो गतिविधिमा हामीले त्यो गरेका छौँ। नयाँ संविधान जारी गरिसकेपछि नेपालको बारेमा फैसला हामी आफैले नै गर्ने गरेका छौँ। माइक्रो म्यानेजका सबै इच्छा चाहनाहरू दमित भएका छन्, हरकतहरू पछाडि धकेलिए। त्यो फेरि 2 वर्ष अगाडि तपाईँले बोलेको र आज आएर हातिया फुचा जस्तै भयो हुने जस्तै भयो नि। बोलीमा र तपाईँको दाबीमा प्रतिबद्धताले त केही पनि लछाइरहेछ भन्ने कुरा त पब्लिकले देखिसके। अहिले व्यवहारमा के गरिरहेको छौँ? त्यसलाई अवमूल्यन गर्न खोजेको पनि होइन। व्यवहारमा के गरिरहेको छौँ हामीले? के गर्नु? व्यवहारमा विदेशीको डिक्टेसन लागू भएको छ। तपाईँलाई थाहा छ चिनिया राजदूत होङ याङछीले यो गएको 2 महिनामा तपाईँका पार्टीका कति नेतालाई कति पटक भेट्नुभयो, कति पटक घर खोज्दै पुग्नुभयो? होइन, भेट्ने कुरामा त मैले तपाईँलाई पहिले नै भनिसकेँ। अनि अहिले त्यो के हो? मलाई हस्तक्षेप मान्दिनँ। चिया कुकी खान मात्रै जानुभयो? त्यो कुरो चाहिँ नगरे हुन्थ्यो यतिखेर, जसको कुरा गरे पनि भन्ने मेरो भनाइ हो। अनि तर तपाईँले चाहिँ हस्तक्षेपै ठान्ने। तर नारायणजी त्यो त दोहोरो कुरा भयो नि, त्यो नगरेको भए हुन्ने भन्ने फेरि तपाईँ आफै। त्यसले मान्छेले पर्सेप्सन मात्रै पनि ठिक टाइममा ठिक ढङ्गले दिनुपर्छ। हस्तक्षेप नगरे पनि तपाईँले कुरा गर्नुभयो यो बिचमा भने के कुराकानी गर्यो भन्ने कुराको हो। जस्तो अहिले चाहिँ जस्तो मैले त सिस्टम बनाएको थिएँ कि चाहिँ परराष्ट्र मन्त्रालयको चाहिँ स्टाफ बस्नुपर्छ त्यहाँ। ठिक छ, अघि तपाईँले भन्नुभयो अब होइन बाहिरी हस्तक्षेप छैन, हामी आफै नेपालीले नै गर्ने हो सबै भनेर भन्दै गर्दाखेरि त्यसको आधार चाहिँ तपाईँले इच्छा आशय राख्दैन भने छैन, उनीहरूको प्रवृत्ति समाप्त भइसक्यो भने छैन। तर नेपालमा चाहिँ हामी सक्षम भएका छौँ, हामी गर्छौँ। अहिले हस्तक्षेप अनुसार काम भइरहेछ भन्ने कुरा गलत कुरा। अहिले हस्तक्षेप अनुसार काम भइरहेछ भन्ने कुरा गलत कुरा। त्यसो भए चिनिया राजदूत होङ याङछीको कुरा अलिक बढी अतिरञ्जित हो। अतिरञ्जित हो।
यो चीनले हस्तक्षेप गर्ने एउटा कुरा त राष्ट्रिय सार्वभौमिकता होइन। हस्तक्षेप त तपाईँ आफैले शब्द प्रयोग गर्नु, मैले त्यो भन्ने भन्दा पनि किन उहाँको दौडधुप यति चाँडो? तपाईँहरूको पार्टी सङ्कटमा पर्ने, तपाईँहरूको हरेक दिन बैठक, हरेक दिन त छिनाझम्टी छँदैछ, पार्टीको रणाको यति धेरै छ, अनि त्यही बेला भन्नु न, छलफल बहस भन्नु न, कस्तो रणाको भन्नुहुन्छ, कोही किचलो भन्छन्, कोही रणाको भन्छन्, कोही व्यक्तिको लिचाचुडी भन्छन्, छलफल बहस भइराखेको छ। अझ राम्रो भाषामा भन्दा त्यसलाई अन्तरपार्टी सङ्घर्ष भनिन्छ हामी चाहिँ। नारायणजी, त्यो चाहिँ तपाईँसँग त पोजिटिभ टोन होला, तर तपाईँहरूका नेताहरूले प्रयोग गर्ने शब्द बोक्ने हो हामीले। तपाईँहरूको पार्टीको कुरा यहाँ रिफ्लेक्ट भएको, प्रयोग गरे भए पनि गलत छ। तपाईँले अन्तर्वार्ताको सुरुदेखि तपाईँले के इम्प्रेसन दिइरहनु भएको छ भने यो सबै कुरा मैले यहाँ सिर्जना गरे होइन, मैले भनेको किचलो नभन्नु, मैले कुनै एउटा स्क्रिप्ट लेखिरहेको जस्तो कुरा गर्दै हुन्छ। यी सब तपाईँहरूका गतिविधिहरूको समीक्षा गरिरहेको छु मैले। बुझेँ, त्यो कुरा पब्लिक मैले प्रश्न मात्रै पार्न खोजेँ, किचलो होइन। होइन, अझ मैले तपाईँलाई के प्रश्न पार्न खोज्छु भने मैले चाहिँ युजली तपाईँहरूको एक दुईवटा समस्याहरू छन् हाम्रा प्रश्नहरूसँग, प्रश्नप्रति अलिकति पूर्वाग्रह अथवा यसले के गर्छ, हाम्रो आशय के हो भने तपाईँ प्रवक्ताका मुखबाट पार्टी कसरी गुज्रिरहेछ, तपाईँहरूको पार्टीको सरकार के हुन्छ, केपी ओली र प्रचण्डको विवाद के हो भनेर सोध्न खोज्दैछु। हामी अन्त्य घुमेका छैन है, अहिलेको बहसमा चाहिँ म प्रवक्तामा सीमित छैन, किन बहस भइरहेछ त, छलफलमा त आफ्नो दृष्टिकोण पनि व्यक्त गर्छ। अब मलाई भनिदिनुहोस्, पछिल्लो पटक राष्ट्रपति पनि जोडिनु भएको हो पार्टीको विवादमा, सिधा भन्नुहोस्। राष्ट्रपति जस्तो गरिमामय संस्था त्यसरी जोडिनु हुँदैन, जोडिनु भएको छैन। होइन, जोडिनु हुँदैन भनेर तपाईँले मैले प्रश्न सोधेको, जोडिनु भयो भनेर सोधेको। जोडिनु भयो भने बाहिर चर्चा भएको छ, मलाई त्यस्तो लाग्दैन। अनि किन त्यहाँ अध्यक्ष कमरेड के कारणले जानु हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। होइन, अगाडि पछाडि अरू बेला जानु भएको छैन नि, त्यहाँ कुनै कुरा भइरहँदा, कुनै छलफल हुँदै गर्दाखेरि पार्टीको कुरा लिएर जानुभयो भने गलत हो, तर मैले पार्टीको कुरा त्यसरी लिएर गएर राष्ट्रपतिलाई त्यस्तो गरिमामय संस्थालाई विवादमा तान्नु हुँदैन, कसैले पनि तान्नु हुँदैन। तर पार्टीको प्रवक्तालाई सोधेको छु, तपाईँलाई त्यो कुरा जानकारी छैन? त्यसो भए होइन, उहाँहरू किन जानुभयो जानकारी छैन मलाई। पार्टीको कुरा लिएर जानुहुन्न, किन राष्ट्रपतिलाई बिचरा मुस्ने? आम मान्छेको टिप्पणी चाहिँ के छ भने तपाईँलाई थाहा नभएको छ, तर आम धेरै बुझ्नेले चाहिँ के हुन्छ भने पार्टीको कुरा लिएर गइरहेका छन् हरेक पटक। त्यसो गरेर प्रचण्ड कमरेड गए पनि, केपी कमरेड गए पनि, अरू सबै गए पनि होइन। अब शेरबहादुरजीसँग भेट्दाखेरि के छ नेपाली काङ्ग्रेसको हालखबर भनेर राष्ट्रपतिले सोध्नु भने एउटा कुरा हो। हामीसँग भेट्दाखेरि के छ, उहाँ आफै हिजो भएको पार्टीको बारेमा अलिकति सोध्नु भने एउटा कुरा हो। तर पार्टी अफेयरमा हस्तक्षेप गर्ने राष्ट्रपतिले चाहना राख्नुहुन्छ भनेर प्रचार गर्ने बा पार्टी अफेयरमा राष्ट्रपतिलाई तान्ने कुरा गलत छ। ठिक छ। अब जतिसुकै बहस गरे पनि म यो कार्यक्रम एउटा पोजिटिभ नोटमा एन्ड गर्छु। बहुमत, जनताले अस्ति बहुमत दिएर जिताएको पार्टी, तपाईँले 2 वर्ष झन्डै 3 वर्ष अगाडि भन्नुभएको इन्टरभ्यू मैले देखाएँ। त्यतिखेर तपाईँले बोलेको कुरा मैले तपाईँलाई सारमा भनिदिन्छु कि तपाईँले त्यतिखेर पार्टी एकीकरण हुँदाखेरि चाहिँ सरकारको नेतृत्व पालै पालो हुन्छ होइन, मुलुकमा समाजवाद उन्मुख हामी त्यतातिर जान्छौँ, समृद्धि हुन्छ मुलुकमा, राजनीतिक स्थिरता हुन्छ, भ्रष्टाचार न्यून हुन्छ, नेताहरूको महत्त्वाकांक्षा व्यवस्थापन गर्छौँ भनेर यी सबै कुरा भन्नुभएको थियो। यी कुनै कुरा पनि देखिएन यो 3 वर्षमा। अब यस्तो त्राइमाम नागरिकलाई, जनतालाई, तपाईँका अस्तिका मतदातालाई यस्तो पीडा भएको छ आजको दिनमा कि यो सरकार ढल्ला, पार्टी फुट्ला भन्ने तनाव छ। समाधानको सूत्र के? अबको बाटो मैले 3टा कुरा भनेको छु, भनिदिनुहोस्। अहिले एउटा चिन्ता छ, यत्रो परिवर्तन पछाडि यो देशलाई नेतृत्व गर्न भनेर पार्टी एकता गरियो, यो पार्टी फुट्ला कि भन्यो। पार्टी फुटाउनु हुँदैन, पार्टी एकताको रक्षा गर्नुपर्छ, फुट्दैन पहिलो। दोस्रो कुरो, यो यथास्थिति जो छ, पार्टी सांगठनिकीकरण प्रक्रिया नभए पनि हुने, विधि पद्धतिमा नचले पनि हुने होइन, सक्रिय नभएर गतिहीनता अकर्मण्य भए पनि हुने, भ्रष्टीकरण भए पनि हुने, सरकारले पनि घोषणापत्र हेरे पनि नहुने, पार्टीमा आधारभूत कुराहरूमा राष्ट्रिय महत्त्वका निर्णयहरू लिँदाखेरि छलफल गरे पनि हुने, नगरे पनि हुने स्थिति अन्त्य हुनुपर्छ। यसलाई म के भन्छु भने यथास्थितिमा गुणात्मक परिवर्तन हुनुपर्छ अहिलेको निकास। तेस्रो चाहिँ हामी महाधिवेशनको तयारीमा जानुपर्छ, पार्टी एकताको सङ्क्रमणकाल अन्त गर्न। मङ्सिरमा पनि चर्चा भएको छ, मङ्सिरमा सम्भव छैन, किनभने महाधिवेशन भनेको वैचारिक कार्यभारलाई पुरा गर्ने गरी, वैचारिक राजनीतिक कार्यदिशा तय गर्ने गरी गर्नुपर्छ र साङ्गठनिक कार्यभार पनि पुरा गर्नुपर्छ। अहिले हाम्रो वैचारिक कार्यभार पुरा गर्नलाई र आवश्यक तयारी पुरा गर्नलाई मङ्सिरमा हुँदैन, केन्द्रीय कमिटीले चैत्रमा भनेको छ, त्यसैलाई ध्यान दिएर हामीले महाधिवेशनको तयारी गर्नुपर्छ। त्यो पहिलो मुद्दा अलिकति फुटाउनु भयो भने के गर्नुहुन्छ? पार्टी रक्षा कसरी गर्नुहुन्छ, एकताको रक्षा? भयो भने हुँदैन बाबा, म त पार्टीको नेता हुँ नि, पार्टी फुट्दैन। कसले फुटाउँछ पार्टी? हेरौँ त, कसले फुटाउँछ पार्टी? नेपाली जनतालाई कसले धोका दिन्छ हेरौँ त, कस्तो कुरा? फुट्न दिन्न, फुट्दैन पार्टी।
अनि तपाईँका अध्यक्ष एकजना आफै निर्वाचन आयोगमा पार्टीको नाम दर्ता गर्न जानुहुन्छ, अर्का अध्यक्षले भन्नुहुन्छ कि प्रधानमन्त्री केपी ओली अथवा हाम्रा पार्टीका अर्को अध्यक्षले अर्को पार्टी दर्ता गर्न उहाँकै सक्रियतामा दर्ता भयो भनेर भन्नुहुन्छ, अनि तपाईँले यसरी अम्ला बजारेर फुट्दैन भन्दाखेरि मेरो दर्शक श्रोताले कसरी पत्ता त्यो छलफल गरेर समाधान गर्ने क्षमता राख्छौँ। त्यो क्षमता कति महिना कति वर्ष लाग्छ तपाईँलाई? वर्ष नभन्नुहोस्, वर्ष नभन्नुहोस्, अब केही समयमा हल हुन्छ। तपाईँले मन जाँदा यो अन्तिम प्रश्न मनको कुरा गरिदिनुहोस्। अहिलेसम्म तपाईँले पार्टीको प्रवक्ता भएर बचाउ गर्नुभयो होला, मेरो प्रश्नहरूलाई जवाब भित्रबाट एउटा कुरा भित्रबाट भनिदिनुहोस् कि त्यत्रो ठुलो मेजोरिटी लिएर आएको पार्टी फेरि जतिसुकै किचालोमा फँसे पनि फेरि एट द एन्ड अफ द डे पार्टी फुटे पनि नफुटे पनि पार्टीको रूपमा फेरि जनताको घर दैलोमा जानुपर्छ होला। त्यतिखेर जाँदाखेरि चाहिँ कुन मुख लिएर जानु पर्ला? यही मुख लिएर जाने, यही व्यवहार देखाउने जस्तो लाग्दैन कहिले कहिले मनमा? यस्तो छ, मलाई यो पार्टी पहिलो कुरो त फुटे पनि नफुटे पनि भन्ने म फेरि क्लोज गर्न चाहन्छु। पार्टी फुट्दैन, एक पार्टी जान्छ। दुई कुरा, हामीले केही पनि गरेका छैन यो सरकारले भन्ने कुरा सत्य होइन। केही काम सकारात्मक नै गरेको छ, जो मैले बुँदागत रूपमा पनि भने। तर हामीले चुनावमा जाँदासम्म जो सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्ने यो भनेर जुन स्तरको काम गर्नुभयो त्यो भएको छैन। त्यसको निम्ति नै हामी बहस गर्दैछौँ, सच्याउँछौँ, रूपान्तरण गर्छौँ। ओके, त्यसमा दुईवटा कुरा। तपाईँहरूले पार्टीको बैठकमा प्रधानमन्त्री अगाडिपट्टि सरकारका मान्छेलाई यो सरकारले केही पनि गरेन भनेर बेली बिस्तार लगाएर त्यहाँ लगाएको आक्षेप एउटा थियो भने तपाईँले यहाँ भन्दाखेरि चाहिँ होइन यो सरकारले केही गरेछ पनि भन्नुभयो। कुन चाहिँ सत्य हो? अहिलेको सत्य भनेको कुरा सत्य होइन, यही सत्य हो। त्यो कुरा बैठकमा पनि भनेको छ। बैठकमा छलफल हुँदा त यो कुरा भएन भने अलि बढी छलफल हुन्छ नि त सच्याउनलाई। त्यहाँ अलि बढी हो, अलि बढी हुन्छ नि त्यसो भए त्यहाँ अलि बढी कोही अलिक व्यक्तिगत रूपमा त्यहाँ अलि बढी बनावटी हो, यहाँ अलिक बढी हो भयो भनेको पनि बनावटी होइन। दुईटै स्वभाव हो नेता, दुईटै कुरा। जति सकारात्मक छ सकारात्मक भन्नु पर्यो। तर हामी चुनावमा जान, खालि हामी चुनाव जित्नलाई चुनावमा जानको लागि हतियार बनाउन मात्रै राम्रो काम गर्ने होइन नि। यो देशप्रति हाम्रो जिम्मेवारी छैन, यो जनताप्रति हाम्रो जिम्मेवारी छैन? रङ्गाजी, प्रश्नै त्यही हो। जनताप्रतिको तपाईँहरूको वचनबद्धता पुरा गर्नलाई तपाईँहरू लाग्नुहोस्। मेरो हामी अहिले मेहनत त्यही गरिराखेका छौँ। तपाईँलाई धेरै धेरै शुभकामना। धन्यवाद।